नमस्ते। आज हामीहरू एउटा नयाँ टपिकको बारेमा सिक्नेछौँ जुन सब्जेक्ट र प्रेडिकेट रहेको छ। यो भन्दा पहिलाको क्लासमा हामीहरू टाइप्स अफ सेन्टेन्स पढिसकेका छौँ र अबको क्लासमा हामीहरू एउटा सेन्टेन्समा कतिवटा पार्ट्स हुन्छन् त मुख्यतः त्यसको बारेमा पढ्ने छौँ। कुनै पनि सेन्टेन्समा मुख्यतः दुई पार्टहरू हुने गर्छन्। त्यो दुई पार्टहरू हुन् सब्जेक्ट र प्रेडिकेट। यहाँ के लेखिएको छ हेर्नुस् त, अ सेन्टेन्स हैज टू पार्ट्स। कुनै पनि वाक्यमा दुईवटा पार्ट्सहरू हुने गर्छन्। यी दुईवटा पार्ट्सको आधारमा नै हामी कुनै पनि सेन्टेन्सको अर्थ लगाउने गर्छौँ। यहाँ 1 नम्बरमा रहेको छ सब्जेक्ट र 2 नम्बरमा रहेको छ प्रेडिकेट। अब सब्जेक्ट कसलाई भन्ने त, प्रेडिकेट केलाई भन्ने त? कुनै पनि सेन्टेन्समा सब्जेक्ट कुन हो, प्रेडिकेट कुन हो, कसरी चिन्ने त? एकदम सिम्पल छ आजको यो क्लास। आजको यो टपिक एकदम सिम्पल रहेको छ। तपाईहरु ध्यान दिनुहुन्छ भने मजाले बुझ्न सक्नुहुन्छ, गाह्रो छैन। कृपया तपाईहरु राम्ररी हेर्नु होला। अब यहाँ हेर्नुस् त, द नेमिङ पार्ट अफ अ सेन्टेन्स इज कल्ड द सब्जेक्ट। द नेमिङ पार्ट, कुनै पनि वाक्यमा दुईवटा पार्ट हुने गर्छन्। एउटा हुन्छ नेमिङ पार्ट र अर्को हुन्छ टेलिङ पार्ट। यानी कि सेन्टेन्समा जुन नाम प्रयोग गरिएको हुन्छ त्यो नै के हो त, सब्जेक्ट हो। यसलाई अर्को भाषामा बुझ्दाखेरि कुनै पनि सेन्टेन्समा तपाई यो प्रश्नको उत्तर निकाल्ने प्रयास गर्नु होला। यसको उत्तर जे आउँछ नि त्यो नै के हुन जान्छ त, सब्जेक्ट हुन जान्छ। यहाँ हेर्नुस् त, व्हाट इज द सेन्टेन्स अबाउट? व्हाट इज द सेन्टेन्स अबाउट? यसको बारेमा तपाईहरु उत्तर खोज्ने प्रयास गर्नु होला या यो प्रश्नको उत्तर खोज्नु होला तपाई कि वाक्य जुन छ नि त्यो के को बारेमा छ, के को बारेमा त्यो वाक्य लेखिएको छ वा भनिएको छ। जे त्यसको आन्सर आउँछ त्यही नै के भइहाल्छ त, सब्जेक्ट भइहाल्छ। पहिलो क्लु नेमिङ पार्ट हो त्यो, त्यसमा कुनै व्यक्ति वा कुनै वस्तुको नाम हुन्छ। यदि त्योबाट पनि बुझ्न सक्नु भएन भने तपाई के गर्नु होला त, यहाँ भने नि म व्हाट इज द सेन्टेन्स अबाउट? त्यो सेन्टेन्स, त्यो वाक्य के को बारेमा हो त्यो पत्ता लगाइहाल्नुस्। त्यही नै के भइहाल्छ त, सब्जेक्ट भइहाल्छ। जस्तै यहाँ एउटा इक्जाम्पल छ हेर्नुस् त, डाइनोसर्स लिभड 65 मिलियन इयर्स एगो। डाइनोसर्स 65 मिलियन इयर्स एगो के गर्थे त, यो पृथ्वीमा बस्ने गर्थे। अब हेर्नुस् त, प्रश्न कुन प्रश्न बन्यो थियो सोध्नलाई, व्हाट इज द सेन्टेन्स अबाउट? त यो सेन्टेन्स डाइनोसर्स लिभड 65 मिलियन इयर्स एगो, यो सेन्टेन्समा यो भन्नुस् त कसको बारेमा कुरा गरिएको छ? या गुड, डाइनोसर्सको बारेमा। कसको बारेमा? डाइनोसर्सको बारेमा। त यो के भइहाल्छ त, सब्जेक्ट भइहाल्छ। के भइहाल्छ? सब्जेक्ट भइहाल्छ। जे को बारेमा कुरा गरिरहेको हुन्छौ नि त्यही सब्जेक्ट भइहाल्छ। यानी कि नेमिङ पार्ट जुन हुन्छ, जुन कसैको नामलाई जनाउने गर्छ, त्यही के भइहाल्छ त, सब्जेक्ट भइहाल्छ। अर्को इक्जाम्पल पनि तपाई हेर्नुस्, कुनै पनि सेन्टेन्समा जुन नेमिङ पार्ट हुन्छ त्यो सब्जेक्ट भइहाल्छ र त्यो नेमिङ पार्ट निकालिसकेपछि बचेको जति पार्ट हुन्छ त्यो के भइहाल्छ त, प्रेडिकेट भइहाल्छ। यसरी तपाईहरु बुझ्न सक्नुहुन्छ। सब्जेक्ट बुझ्नलाई यो बुझ्नुस् कि लेखिएको सेन्टेन्समा चाहिँ दिएको सेन्टेन्समा कसको बारेमा कुरा गरिरहेका छौं। जसको बारेमा कुरा गरिरहेका हुन्छौं त्यो हुन्छ सब्जेक्ट। त्यो सब्जेक्ट निकालिसकेपछि जति बच्छ त्यो भइहाल्छ प्रेडिकेट। त यहाँ हेर्नुहोस् त, के लेखेको छु त, माई मदर टिचेज इन अ स्कुल। त यसमा कसको बारेमा लेखिएको छ, कसको बारेमा कुरा गरिरहेछौँ हामी?
माई मदर को बारेमा त माई मदर भइहाल्छ सब्जेक्ट। र यो माई मदर भइसकेपछि यो सब्जेक्ट भइसकेपछि माई मदर बच्यो के त रिमेनिङ पार्ट के भयो टिचेस इन अ स्कुल, त्यो के भइहाल्छ प्रेडिकेट। यसरी पनि तपाईहरु बुझ्न सक्नुहुन्छ। यदि यसरी बुझ्न चाहनुहुन्न भने अर्को पनि तरिका छ। दोस्रो सेन्टेन्स हेर्नुस् त, रमेश एन्ड गीता स्टडी इन द सेम स्कुल। रमेश एन्ड गीता स्टडी इन द सेम स्कुल। अब यो सेन्टेन्समा कसको बारेमा कुरा हुँदैछ? रमेश एन्ड गीताको बारेमा कुरा भइरहेछ। त जसको बारेमा कुरा हुँदैछ, जसको बारेमा यो सेन्टेन्स छ, त्यो भइहाल्छ सब्जेक्ट। के भइहाल्छ सब्जेक्ट। र अब रमेश र गीताको बारेमा के भनिएछ? स्टडी इन द सेम स्कुल। रमेश एन्ड गीता स्टडी इन द सेम स्कुल। त जे रमेश र गीताको बारेमा भनिएछ त्यो भइहाल्छ प्रेडिकेट। हेर्नुस् त कति सिम्पल छ। दुई कुरा बुझ्नुस्, कसको बारेमा कुरा गरिरहेछौँ त्यो हुन्छ सब्जेक्ट, यानी कि नेमिङ पार्ट, कसको नाम आइरहेछ त्यो के हुन्छ सब्जेक्ट हुन्छ। र अर्को हुन्छ टेलिङ पार्ट, त्यो जसको नाम आयो त्यसको बारेमा हामी के भनिरहेका छौँ त्यो के भइहाल्छ त प्रेडिकेट भइहाल्छ। कति सिम्पल छ। सपोज ओमकारनाथ इज 32 years old। ओमकारनाथ इज 32 years old। अब यो प्रश्नमा वा यो सेन्टेन्समा ओमकारनाथ इज 32 years old। यो ओमकारनाथ इज 32 years old मा कसको बारेमा कुरा भइरहेछ? यो कसको बारेमा हो त सेन्टेन्स? या गुड, ओमकारनाथको बारेमा हो। त यो ओमकारनाथ के भइहाल्छ सब्जेक्ट भइहाल्छ। ओमकारनाथको बारेमा भनिएछ के ही इज 32 years old। त ओमकारनाथ बाहेक के बच्यो त? के भनिएछ उनको बारेमा? इज 32 years old। यो भइहाल्छ प्रेडिकेट। आई होप तपाईहरु बुझ्दै हुनुहुन्छ। ल नेक्स्ट इक्जाम्पल पनि हेर्नुस्। सेन्टेन्समा नाम जुन हुन्छ, कुनै व्यक्तिलाई वा वस्तुलाई जनाउनको लागि जुन नाम प्रयोग गरिएको हुन्छ त्यो भइहाल्छ सब्जेक्ट वा नेमिङ पार्ट नै के हो त सब्जेक्ट हो। यो मुख्यतः सुरुमै आएको हुन्छ नेमिङ पार्ट, वा जुन सब्जेक्ट हुन्छ त्यो कहाँ आएको हुन्छ त सुरुमै आएको हुन्छ। अर्को जुन छ त्यसको नाम हो प्रेडिकेट। त्यो सेन्टेन्सको अर्को जुन पार्ट हुन्छ त्यसको नाम के हो त प्रेडिकेट हो। प्रेडिकेट के हो त जुन जब तपाईं कुनै पनि सेन्टेन्सबाट सब्जेक्ट निकालिदिनुहुन्छ, त्यसै निकालिसकेपछि बचेको जुन पार्ट हुन्छ त्यो भइहाल्छ प्रेडिकेट। के भइहाल्छ प्रेडिकेट। अब यदि तपाईं त्यसरी पत्ता लगाउन चाहनुहुन्न भने प्रेडिकेट पत्ता लगाउने अर्को तरिका के छ भने यो जुन सब्जेक्ट दिएको हुन्छ त्यसको बारेमा के भनिएको छ, केही त भनिन्छ नि सेन्टेन्समा, सेन्टेन्सको प्रयोगै गरिन्छ केही भन्नलाई। त त्यसको बारेमा जे भनिएको हुन्छ त्यो सब्जेक्टको बारेमा त्यही के भइहाल्छ त प्रेडिकेट भइहाल्छ। फर इक्जाम्पल हेर्नुस् त, दिनेश रिड्स इन क्लास 5। दिनेश कति कक्षामा पढ्छ त 5 कक्षामा पढ्छ भने यहाँ कसको बारेमा कुरा गरिरहेछौँ? दिनेशको बारेमा। त दिनेश के भइहाल्छ त सब्जेक्ट भइहाल्छ। के भइहाल्छ सब्जेक्ट। अब दिनेश सब्जेक्ट भयो भने बच्यो के रिड्स इन क्लास 5, यो के भइहाल्छ प्रेडिकेट। वा यसरी पनि तपाईं पत्ता लगाउन सक्नुहुन्छ। दिनेशको बारेमा के भनिएको छ रिड्स इन क्लास 5, त यो के भइहाल्छ त प्रेडिकेट। कति सिम्पल छ।
छ कि छैन? म यहाँ केही सेन्टेन्सहरू लेखिरहेको छु, तपाईँ सब्जेक्ट र प्रेडिकेट छान्नु होला। अब यहाँ हेर्नुहोस् त, म 4वटा सेन्टेन्स लेखेको छु। यहाँबाट हामीहरू बुझ्ने प्रयास गर्छौँ फेरि पनि सब्जेक्ट र प्रेडिकेट के हो त। पहिलो सेन्टेन्स के रहेको छ? बर्ड्स क्यान फ्लाइ इन द स्काई। बर्ड्स क्यान फ्लाइ इन द स्काई। अब यसमा कसको बारेमा कुरा भइरहेछ? या गुड, बर्ड्सको बारेमा। त यो के भइहाल्छ त? सब्जेक्ट भइहाल्छ। के भइहाल्छ? सब्जेक्ट भइहाल्छ। अब बर्ड्सको बारेमा के कुरा भइरहेछ त? दे क्यान फ्लाइ इन द स्काई। यो के भइहाल्छ? कहाँ उड्न सक्छन् त? आकाशमा उड्न सक्छन्। यो चराहरूको बारेमा भनिएको कुरा हो, त यो भइहाल्छ प्रेडिकेट। दोस्रो सेन्टेन्स हेर्नुहोस् त, यु स्माइल सो स्विटली। तिमी बहुत सुन्दर, बहुत राम्रो, बहुत मिठो तरिकाले के गर्छौ त? मुस्कुराउने गर्छौ। अब यहाँ यु को मुस्कुराउने गर्छ राम्ररी? यु। त यु के भइहाल्छ? सब्जेक्ट। युले के गर्ने गर्छ त? यसको बारेमा के भनिएको छ त? यसको बारेमा यो भनिएको छ युको बारेमा। युले के गर्ने गर्छ त? बहुत मिठो तरिकाले, बहुत राम्रो तरिकाले मुस्कुराउने काम गर्छ भने यो भइहाल्छ प्रेडिकेट। अब तेस्रोमा अलिकता म अर्को नियम जुन भनेको थिएँ त्यो पनि बताइदिन्छु। हेर्नु त, सानु वर्क्स इन अ हस्पिटल। सानु कहाँ काम गर्छिन्? हस्पिटलमा। त्यसमा नेमिङ पार्ट कुन हो? कसैको नाम आछ या आछ? कहाँ छ त? सानु। यो भइहाल्छ सब्जेक्ट। त्यसपछि बचेको रिमेनिङ पार्ट के छ त? यो पछि के बचेछ त? वर्क्स इन अ हस्पिटल। त यो भइहाल्छ प्रेडिकेट। अरू हेर्नुहोस्, लास्ट इक्जाम्पल। लक्ष्मी प्रसाद देवकोटा इज अ फेमस पोएट। लक्ष्मी प्रसाद देवकोटा इज अ फेमस पोएट। नेमिङ पार्ट के हो त? कसको बारेमा कुरा गरिरहेछन्? लक्ष्मी प्रसाद देवकोटाको बारेमा। त लक्ष्मी प्रसाद देवकोटा यहाँसम्म भइहाल्छ सब्जेक्ट। लक्ष्मी प्रसाद देवकोटाको बारेमा कुरा के गरिएको छ त? इज अ फेमस पोएट। वा रिमेनिङ पार्ट यति पछि बच्यो के त? इज अ फेमस पोएट। त यो भइहाल्छ प्रेडिकेट। अब मान्नुहोस्, तपाईँ जो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको नाम हो प्रभास। एउटा इक्जाम्पल, प्रभास। के गर्दै हुनुहुन्छ तपाईँ? प्रभास इज वाचिङ भिडियो। प्रभास इज वाचिङ भिडियो। यसमा नेमिङ पार्ट कसको बारेमा कुरा गरिरहेछौँ हामी? प्रभासको बारेमा। त प्रभास भइहाल्छ सब्जेक्ट। प्रभास पछि बचेको के छ त? इज वाचिङ भिडियो। यो भइहाल्छ प्रेडिकेट। आई होप तपाईँहरू सब्जेक्ट र प्रेडिकेटको बारेमा राम्ररी बुझिहाल्नु भएछ। यदि तपाईँहरूलाई यो सब्जेक्ट र प्रेडिकेट रिलेटेड कहीँ कुनै समस्या रहेको छ भने कृपया आफ्नो समस्याहरू कमेन्ट सेक्सनमा गएर लेख्नु होला। तपाईँहरू यो भिडियो हेरेर सब्जेक्ट र प्रेडिकेटको बारेमा बुझिसक्नु भएको छ भने कृपया कमेन्ट सेक्सनमा गएर आफ्नो अमूल्य सुझाव सल्लाह दिन नबिर्सनु होला। यदि भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया लाइक गर्न नबिर्सनु होला।